प्रधानमन्त्री सही बोल्नुस् गलत नबोल्नुस् प्रधानमन्त्रीले भनेको कुरो नपढ्ने अध्ययन नगर्ने अस्ति प्रधानमन्त्रीले मदन भण्डारीको जन्म जयन्ती दिन बोल्नु भएको होइन मलाई ढाल्न पाई भारतमा षड्यन्त्र भइरहेछ भारतले चलखेल गरेको छ भनेर प्रधानमन्त्री बोलेको कुरो अहिले मिडियामा आइरहेछ अनि तपाईँ चाहिँ को त प्रधानमन्त्री कुरा नबुझिकन प्रधानमन्त्री कुरा नपढिकन बोल्नु को तपाईँ सत्यनारायण मण्डल त्यो कुरा मलाई थाहा छ नि त मैले बहस गरेको छैन अनि तपाईँले फेरि किन षड्यन्त्र गरिरहेको छ जब प्रधानमन्त्रीले बोलिसकेपछि त्यो कुरो हो सही हो प्रधानमन्त्री जे बोल्नु ठिक बोल्नु भयो तपाईँ भन्न सक्नुहुन्छ त्यसो भए प्रधानमन्त्री अभिव्यक्ति ठिक छ ठिक छ अनि तपाईँकै पार्टीका नेताहरूले किन असहमति व्यक्त गरेका छन् त किन विरोध गरेका छन् स्वतन्त्रता हो यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य सत्यनारायण मण्डल हुन्छ सत्यनारायण मण्डलजी तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु धन्यवाद प्रधानमन्त्री केपी शर्मा ओली असफल भइसक्नु भयो अरे माधकमा नेपाललाई प्रचण्डको निष्कर्ष आयो अब के गर्नुहुन्छ तपाईँहरू स्थायी समितिको बैठकमा प्रचण्डजीले भन्नुभएको छ माधकमा नेपाल हिजो राति भन्नुभएको छ युवराज गेवालले आज भनिसक्नु भएको छ मसँगै केपी शर्मा ओलीले काम गर्न सक्नु भएन उहाँ असफल प्रधानमन्त्री नेताहरूको प्रतिक्रिया आइसक्यो अब तपाईँ के भन्नुहुन्छ के हुन्छ स्थायी समिति बैठक बताउनु सर यो चाहिँ नि उहाँहरूको आफ्नो व्यक्तिगत चाहिने धारणा हो उहाँहरूले भन्दैमा चाहिने केपी ओली असफल भयो भन्ने कुरो असफल प्रधानमन्त्री उहाँहरूले प्रमाणित गर्न सक्नुपर्छ त्यो बैठकमा भएर भनेर हुन्छ होइन उहाँहरूले भन्नुभएको छ बैठकमा हामी प्रमाणित गर्छौँ प्रचण्डले प्रश्न रूपमा भन्नुभएको छ उहाँको त कार्ड छ अब अध्यक्ष वा प्रधानमन्त्री मध्ये एउटा पद छोड्नुपर्छ केपी शर्मा ओली आइसक्यो उहाँको प्रतिक्रिया अब यो चाहिने तपाईँको चाहिने चाहे त प्रचण्डजी होस् चाहे त चाहिने तपाईँको के अरे माधवजी होस् चाहे त युवराज गेवाली होस् उहाँहरू सबलाई आशा थियो के अरे मनमा थियो विश्वास आशा त के कि केपी ओली चाहिने तपाईँको चाँडै मर्दैछन् होइन यो केही होइनन् पदको छटपटी हो यो अगर उहाँहरूले त्यस्तो गर्न चाहनुहुन्छ भनेदेखि केपी ओलीलाई एक पदबाट हटाउने कोसिस गर्छन् भनेदेखि यो उहाँहरूको चाहिने योग्यता होइन अयोग्यता हो अहिलेको नेपालको राष्ट्रिय परिस्थितिमा बुझ्नुभयो र यो भाग्य हो नेपालको लागि तपाईँलाई थाहा छ उहाँले काम गर्न सक्नु भएन अरे जनताको चाहना अनुसार उहाँले चाहिँ आजको दिनमा कुनै पनि समस्या समाधान गर्न सक्नु भएन अरे प्रधानमन्त्री जताततै असफल अब भारतसँग उहाँको सम्बन्ध चिस्यो तपाईँलाई थाहा छ प्रधानमन्त्रीको अभिव्यक्ति प्रति भारतमा पनि चर्चा छ दिल्लीमा पनि चासो ऋषिजी बताउनुहोस् त्यसो भए तपाईँले भन्नुहोस् न उहाँहरूलाई सबै थोक चाहिने यो नेपाल होइन भारत हो भनेर भन्नुहोस् न मोदी जमिनदार हो अनि नेपालका यी नेताहरू सब रैती हुन् भनिदिनुहोस् न असफल भयो चिसियो यतातिर देशभक्तिको पनि वकालत गर्ने 58 वर्षदेखि जाने तपाईँको नेपालको सीमा अतिक्रमण गरेको त जाने केपी ओलीले गरेको हो सम्मान चिसिएको हो जे मन लाग्छ त्यही चाहिने तपाईँहरू सोध्ने होइन सुन्नुहोस् न आवश्यकता भन्दा बढ्ता होइन झगडा लगाउने काम पार्टीमा नगरिदिनुहोस् न तपाईँहरू नेपाली जनतालाई सूचना दिनुहोस् तपाईँ एउटा भन्नुहोस् त एउटा बच्चा जन्मिनलाई 9 महिना लाग्छ त्यो बच्चा जन्मियो 9 महिनामा
त्यसलाई तिन दिनपछि चाहिँ सोधिन्छ ल त बाबु नौ महिनामा अर्को मलाई बच्चा चाहियो। सत्यनारायणजी सुन्नुहोस् है, प्रचण्डजीको एउटा तर्क के आएछ भन्दाखेरि आलो पालोमा सहमति भएको थियो, मैले केपी शर्माओलीलाई पाँच वर्षको प्रधानमन्त्री भनेर सहमति गरेँ, अब त्यो सहमतिबाट म ब्याक हुन्छु भन्नुभएको छ उहाँले, किनभने एक व्यक्ति एक पद जिम्मेवारी, केपी शर्माओलीले प्रधानमन्त्री चलाउने कि पार्टी चलाउने। आलो पालोको कुरा भनेको त्यो एक व्यक्ति एक पद होइन, त्यो प्रचण्ड पनि कुनै चाहिने तपाईँको देउता होइन, उहाँ पनि एउटा हाम्रो नेता हो आदरणीय, कसैलाई देवत्वकरण गर्नु छैन, प्रचण्डले यस्तो भन्नु हो भनेर म पछि हट्दिनँ, हट्दिनँ भनेदेखि चाहिने तपाईँको उहाँहरूले पार्टीलाई बर्बाद गर्न खोज्नु भएको कम्युनिस्ट आन्दोलनलाई जनताले यही निकाल्छ र कसैको भविष्य राम्रो हुँदैन, त्यो बुझिलियोस्, किन तपाईँ तपाईँ कम्युनिस्ट त होइन, तपाईँ कम्युनिस्ट यहाँ त अहिले कम्युनिस्टलाई देखि सहँदैनन् मान्छेले, त्यस कारणले अहिले कहीँ नभएको जात्रा हरि गाउँमा भने जस्तै सबै थोक यही नेकपाभित्र हेर्न खोज्छ, नेकपाको सरकार असफल हो, आधुनिक नेपालको निर्माण भएदेखि अहिले जुन तपाईँको एउटा बल्ल राष्ट्रियताको निर्माण भएको छ, तर प्रधानमन्त्रीको व्यक्तिलाई लिएर जताततै आलोचना भएको छ, उहाँले भन्नुभयो मेरो सरकार ढाल्नको लागि भारतमा षड्यन्त्र भइरहेछ, नयाँ दिल्लीमा बैठक भइरहेछ, विभिन्न होटेलमा बैठक भइरहेछ र आफ्नै पार्टीका नेताहरू पनि त्यसमा संलग्न छ भनेर प्रधानमन्त्री ठिकै हो त, षड्यन्त्र भइरहेकै छ नि, अस्ति भीम रावलले बैठकमै भन्नुभयो सोल्टी होटेलमा कहाँको चाहिने जासुसहरू आएर कमान्डो सहित बसेर के गरिरहेको छ, षड्यन्त्र अर्को ठाउँमा होटेलमा चाहिने भइरहेको छ, उल्टै एकातिर यस्तो पनि चाहिने तपाईँको चाहिने भन्ने होइन, अनि चाहिने त्यो कुरो प्रधानमन्त्रीले भएकै कुरा हो नि, त्यसो भए प्रधानमन्त्रीलाई सरकारबाट हटाउन भारतमा षड्यन्त्र भइरहेछ, भारतले षड्यन्त्र गरिरहेछ, चलखेल गरिरहेछ, ए बाबा हिजोसम्म त यहाँ भारतले नै चाहिने तपाईँको होइन, जे चाह्यो त्यही भयो, तपाईँले तपाईँ यदि सच्चा नेपालीको छोरा हो भनेदेखि तपाईँ भन्दा सच्चा नेपालीको छोरा सुन्नुहोस्, तपाईँले भनेर ऋषि धमलाको राष्ट्रियतामा तपाईँले चुनौती दिन सक्नुहुन्छ, तपाईँ को सत्यनारायण मण्डल, राम्रोसँग बोल्नुहोस् तपाईँ, ऋषि धमला राम्रोसँग बोल्दैछु, तपाईँले भारतले यो खेल गर्दैछ भनेर तपाईँले के भन्नुभएको, होइन प्रधानमन्त्री भने होइन अस्ति तपाईँ सुन्नु होइन प्रधानमन्त्री म भन्दैछु हो त्यो कुरो, संविधान भन्दाखेरि उसको दादागिरी किन किन मान्छे विशेष पाउँछन्, तपाईँले पनि त्यसरी नभन्नुहोस् न त, होइन प्रधानमन्त्रीले भनेको कुरो नपढ्ने अध्ययन नगर्ने, अस्ति प्रधानमन्त्री मदन भण्डारीको जन्म जयन्ती दिन बोल्नु भएको होइन, मलाई ढाल्न पाए भारतमा षड्यन्त्र भइरहेछ, भारतले चलखेल गरेको छ भनेर प्रधानमन्त्री बोलेको कुरो अहिले मिडियामा आइरहेछ, अनि तपाईँ चाहिँ को त प्रधानमन्त्री कुरा नबुझिकन प्रधानमन्त्री कुरा नपढिकन बोल्ने को तपाईँ सत्यनारायण मण्डल, ए बाबा म ऋषिजी त्यो कुरो मैले तपाईँलाई त अघि नै भने कि त्यो हो, अनि फेरि तपाईँ चाहिँ के षड्यन्त्र भइरहेको छ, मैले त्यही उदाहरण दिन खोजेको, त्यो कुरो बुझ्नु पर्दैन, निर्माण हुँदाखेरि चाहिँ उनीहरूले गरेको अवशेष, त्यो कुरा मलाई थाहा छ नि त, मैले बहस गरेको छैन, अनि तपाईँले फेरि किन षड्यन्त्र गरिरहेको छ, जब प्रधानमन्त्रीले बोलिसकेपछि त्यो कुरो हो, सही हो प्रधानमन्त्री जे बोल्नु ठिक बोल्नु भयो तपाईँ भन्न सक्नुहुन्छ, ठिक बोल्नु भयो, त्यसो भए प्रधानमन्त्री अभिव्यक्ति ठिक छ, ठिक छ, अनि तपाईँकै पार्टीका नेताहरूले किन असहमति व्यक्त गरेका छन् त, किन विरोध गरेका छन्, आफ्नो व्यक्तिगत स्वतन्त्रता हो, बोल्नुहुन्छ, प्रधानमन्त्रीले भन्नुभएको छ माधवजी झिना मसिना कुरामा यो भएन त्यो भएन भन्नुहुन्छ, उहाँको कुरा सुनेर प्रचण्डजी जोरी खोज्नुहुन्छ, अल्पमत बहुमतको कुरा गरेर मलाई हटाउने खेल भइरहेको छ, म पनि हेर्छु के हुन्छ भने प्रधानमन्त्रीले भन्नुभएको छ नि त, ए बाबा तपाईँ कतिचोटि दोहोऱ्याउनुहुन्छ ऋषिजी, त्यो कुरो तपाईँले भनेको कुराको सार एकैचोटि आइसक्यो, उहाँहरूले त्यस्तो भन्नुभएको छ, प्रधानमन्त्रीले त्यस्तो जवाबमा त्यो ठिक भन्नुभएको छ, त्यसो भए अब के हुन्छ स्थायी समितिको बैठकमा ठ्याक्कै भन्नुहोस् आज के हुन्छ, के हुन्छ, बहस हुन्छ, छलफल हुन्छ, माधवजी
हिजो पार्टीमा आउनु भएको हो, दर्तापाल पार्टीको नेता हो, 6 सालभन्दा पहिले राणा शासनकै पालामा जन्मेको पार्टीको नेता हो, कम्युनिस्ट आन्दोलनमा प्रचण्डजी आजको चाहिने नेता हो कि उहिलेको चाहिने पार्टी हो, जीवन्त पार्टीमा चाहिने तपाईँहरूले यत्रो चढाइ बढाई एउटा हाम्रो पार्टीभित्रलाई को समस्या जुन छन् केही केपी ओलीका पनि चाहिने कमजोरीहरू होला होइन तपाईँहरू आफ्नो पार्टीलाई राम्रो व्यवहार गर्न सक्नु भएन होला त्यो छन् त्यो छलफल हुन्छ छलफल भएर चाहिने तपाईँको एउटा निष्कर्षमा निस्किन्छ सत्यनारायणजी तपाईँहरू एक हुनुहोस् क्या पहिला तपाईँहरू मिल्नुहोस् न किन छरपष्ट गर्नुहुन्छ त कहाँ छरपष्ट हामी मिलेकै छौँ थ्याङ्क यू सो मच सत्यनारायण मण्डलजी समय दिनुभयो नेपाली भाषा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद धन्यवाद